सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म नेपाली बाइबल अध्ययन गर्ने क्रममा आज नयाँ विषय लिएर पुनः उपस्थित भएको छु र हामी सबैले विश्वास गरेको प्रभु येशू मसीह येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा आज हामीले यसको बारेमा छलफल गर्नेछौं। येशू ख्रीष्टको बारेमा संसारभरि चर्चा चलेको छ र सबै ठाउँमा उहाँको नाउँ नसुनेको कुनै पनि ठाउँ छैन होला। सायद सारा देशमा, सारा राष्ट्रमा, सारा गाउँ, सारा बस्तीमा, कुना कुनामा उहाँको नाउँको चर्चा चलेको छ र उहाँको नाउँ प्रचार गरिएको छ र यो नाउँ प्रचार गरेको झन्डै 2000 वर्षभन्दा धेरै भइसकेको समयमा हामीले येशूको बारेमा सुनेर विश्वास गरेका छौं र अब हामीले विश्वास गरेको येशू ख्रीष्ट को हो भनेर तपाई र मैले उहाँलाई चिन्नु पर्छ र जसरी भए पनि हामी उहाँको बारेमा असल प्रकारले वास्तविक उहाँ को हो भनेर चिनेर जानेर उहाँको बारेमा हामीले विश्वास गरेको हाम्रो विश्वासलाई हामीले चाहिँ त्यस अनुसारको जीवन बनाउनु पर्छ भन्ने कुरा हामी सबैले बुझ्नु पर्छ र त्यो कुरा तपाई र मैले गर्नु पर्छ। आउनुस् आज हामी सबैजनाले त्यो साच्चीकै येशू मसीहको वास्तविकता को हो भनेर हामी यसको बारेमा छलफल गर्नेछौं। यदि हामीले वचनमा हेर्यौं भने उहाँको बारेमा पनि निकै चर्चा गरेको र विभिन्न प्रकारले उहाँको विश्लेषण गरेको, उहाँको बुझप्रतिको मानिसहरूको अलग अलग विचारहरू हामी हेर्छौं र त्यो कुरा तपाई र मैले मर्कुस 6 अध्यायको 14 र 15 पदमा हेर्यौं भनेदेखि हामीले त्यहाँ पाउँछौं कसैले उहाँ एक अगमवक्ता हो भनेका छन्, कसैले उहाँ हैन एउटा बक्तिस्मा दिने यूहन्ना मरेकाबाट जीवित भएको हो भनेर उनले भनेका छन् र कसैले भनेका छन् फेरि हैन ऊ चाहिँ एलिया हो भनेर भनेका छन्। तर अर्को एउटा समूह यस्तो मानिसहरू पनि छन् उहाँको बारेमा छुट्टै प्रकारले व्याख्या विश्लेषण गर्छन्। उनी एक शक्तिशाली मानिस हो, ऊ एउटा असल गुरु हो, ऊ एउटा क्रान्तिकारी विचार भएको मानिस हो भन्ने मानिसहरू पनि छन् भने कसैले चाहिँ ऊ चाहिँ नासरतको एउटा सिकर्मीको छोरा हो भन्ने गर्छन्। उनी सिकर्मीको काम गर्ने मान्छे हो, एउटा मात्र साधारण मानिस हो, उसको भाइ बहिनीहरू हाम्रो साथमा छन् भनेर उहाँको बारेमा बाइबलमा पनि धेरै विचार विमर्श गरेको कुराहरू हामी पाउँछौं। अब यसबाट तपाई र मैले पनि बुझ्नुपर्ने कुरा के छ भने हामी उहाँको वास्तविकता को हो भनेर चिनेर तपाई र म विश्वास गरेपछि यो कुरा जान्न र यो कुरालाई बुझ्न अति जरुरी छ। अब आउनुस् हामी यसको बारेमा म बुढागत रूपमा उत्तरहरू भन्ने छु। हामी सबैले उहाँको वचनहरू पढेर उहाँको वचनबाट पनि हामी उहाँको वास्तविकतालाई हेर्ने छौं। सबभन्दा पहिले तपाई र मैले उहाँको बारेमा बुझ्नुपर्ने कुरा के छ भने उहाँ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भनेर तपाई र मैले यो कुरालाई बुझ्न अति जरुरी छ। उद्धारकर्ता भन्नाले तपाई र मेरो पापबाट छुडाउनेवाला, हामी सबैको पापको निम्ति उहाँले मूल्य तिरेर हाम्रो पापहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनेवाला एक उद्धारकर्ता मात्र येशू ख्रीष्ट हो भनेर तपाई र मैले बुझ्न अति जरुरी छ। यसको बारेमा तपाई र मैले हामी वचनहरूमा हामी हेर्न सक्छौं। मानिसहरूले उहाँको विभिन्न विचार गर्दा उहाँ एकपटक सामरिया भन्ने ठाउँमा जानुभयो। जुन येशू ख्रीष्ट सामरियामा पुग्दा त्यहाँका मानिसहरूले गुहाई दिएका छन् कि उहाँ साच्चीकै एक मुक्तिदाता र उद्धारकर्ता, संसारको मुक्तिदाता उहाँ नै हो भनेर उनीहरूले गुहाई दिएको कुरा यूहन्ना 4 अध्यायको 42 पदमा हामी पढ्न सक्छौं। त्यहाँ सामरीका मानिसहरूले गुहाई दिएका छन्, तिनीहरूले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर चिनेका छन्। त्यसैले हामी पनि त्यसरी नै उहाँलाई मुक्तिदाता हो भनेर
तपाईँ र मैले चिन्न सकौँ। अब मुक्ति भन्नाले तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भने हामी सबैले आफ्नो भौतिक शारीरिक समस्याहरूबाट छुटकारा पाउनु नै हाम्रो लागि मुक्ति होला भनेर कति मानिसहरूले यो पनि विचार गर्छन् र यही कुरामाथि यीशुमाथि विश्वास राख्छन् र यसैको आशा गरेर यीशुलाई हामी विश्वास गर्छौं भनेर भनिरहेका हुन्छन्। तर वास्तवमा तपाईँ र मैले वचनको खण्डहरूबाट हेर्यौं भने वास्तविकता के हो भने उहाँले तपाईँ र मेरो पापबाट छुडाउने, हाम्रो आत्मालाई उद्धार गर्ने एकमात्र उद्धारकर्ता येशू हो भनेर तपाईँ र मैले बुझ्न जरुरी छ। किनभने हामीले पहिला पत्रुस 1 अध्यायको 9 पदमा हामीले त्यहाँ पढ्यौं भने हाम्रो विश्वास गरे बापत हामीहरूले आफ्नो आत्माको उद्धार पाउँछौ भनेर तपाईँ र मलाई वचनले स्पष्ट गरेको छ। यसकारण तपाईँ र म हाम्रो पापमै जन्मेको हाम्रो आत्माको उद्धार गर्ने येशू हो भनेर तपाईँ र मैले यो कुरा विश्वास गर्नु अति जरुरी छ। यसकारण तपाईँ र मैले हाम्रो साँचो एकमात्र मानिसहरूको बीचमा उद्धार गर्ने उद्धारकर्ता हो भनेर तपाईँ र मैले त्यो कुरा येशूमा चिन्नुपर्छ। नम्बर 2 कुरा, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर तपाईँ र मैले यो कुरा पनि बुझ्न जरुरी छ। जुन परमेश्वरलाई तपाईँ र मैले हाम्रो भौतिक आँखाले देख्न सक्दैनौँ, नदेखेको कारण मानिसहरूले यस परमेश्वरलाई, एक साँचो अनि सत्य परमेश्वरलाई विभिन्न किसिमका आकृतिहरू बनाएर, विभिन्न किसिमका प्रतिरूपहरू बनाएर मानिसहरूले सृष्टिको ठोकलाई परमेश्वर हो भनेर मानिसहरूले मान्दै गरेको हामी पाउँछौं। तर हामीले यो कुरा विश्वास गर्छौं कि येशू ख्रीष्ट नै साँचो परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँद्वारा नै हामीले साँचो परमेश्वरलाई चिन्न सक्छौं भनेर तपाईँ र मैले यो कुरा पनि बुझ्न जरुरी छ। किनभने तपाईँ र मैले त्यो परमेश्वर को हो भनेर येशू ख्रीष्टले मात्र चिनाउनु भएको छ। यसकारण उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर तपाईँ र मैले उहाँलाई चिन्नुपर्छ। किनभने कलसी 1 को 15 पदमा हामीले पढ्यौं भने उहाँ त अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर स्पष्टसँग वचनले हामीलाई भनेको छ। यसकारण तपाईँ र मैले हामी सबैको एक सत्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर येशूलाई तपाईँ र मैले यसरी चिनेर उहाँ नै परमेश्वर भनेर विश्वास गर्नु हाम्रो लागि असल हुनेछ। किनभने संसारको मानिसहरूको निम्ति संसारका धेरै अन्धविश्वास र अन्धकारको कुराहरूले उनीहरूलाई त्यो येशू ख्रीष्ट परमेश्वरको रूप हो भनेर चिन्न नसकुन् भनेर संसारको ईश्वर जसले सत्यलाई विश्वास नगर्नेहरूलाई उनको समझ अन्धो तुल्याइदिएको छ भनेर हामी 2 कोरिन्थी 4 को 4 पदमा पढ्यौं भने त्यस्तो हालत हामी संसारमा देख्छौं। एकपटक हामी पनि त्यस्तै थियौं, तर अब हामी त्यसरी येशू ख्रीष्टलाई तपाईँ र म परमेश्वरको प्रतिरूप हो भनेर हामी विश्वास गर्नु जरुरी छ। नम्बर 3 कुरा, उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ भनेर तपाईँ र मैले बुझ्न जरुरी छ। येशू सृष्टिकर्ता हो भनेर तपाईँ र मैले बुझ्न यो आवश्यक छ। किनभने तपाईँ र मैले वचनमा हेर्यौं भने कलसी 1 अध्यायको 15 र 16 पदमा पढ्यौं भने उहाँमा नै सबै थोक सृष्टि भएका थिए भनेर हामीले त्यो वचनको खण्ड पढ्छौं। त्यो वचनले तपाईँ र मलाई स्पष्ट बनाउँछ कि साँच्चीकै येशूले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो भनेर हामीले यो कुरालाई पनि विश्वास गर्छौं र उहाँ नै सृष्टिकर्ता हो भन्ने कुरामा तपाईँ र मैले मान्नु जरुरी छ। अझ हामीले यूहन्ना 1 अध्यायको 3 पदमा पढ्यौं भने ख्रीष्ट जसबाट बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन, जो बनिएको छ सबै उहाँद्वारा बनिए भनेर हामीले त्यो वचनको खण्ड पढ्न पाउँछौं। जसबाट तपाईँ र मलाई स्पष्ट हुन्छ कि उहाँ नै साँच्चीकै सबै बनाउनेवाला सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी पढ्न सक्छौं। अर्को कुरा, तपाईँ र मैले पहिला कोरिन्थी 8 अध्यायको 6 मा पढ्यौं भने एउटै येशू ख्रीष्ट उहाँद्वारा
ख्रीष्ट जसबाट सबै थोक हुन आए भनेर तपाईँ र मैले यो वचनको खण्ड हामी पढ्न सक्छौँ। यसै कारण हामी सबैले यो कुरा बुझ्न जरुरी छ कि येशू तपाईँ र मेरो सृष्टिकर्ता नै हुनुहुन्छ। सृष्टि गर्नेवाला उहाँ नै हुनुहुन्छ। सम्पूर्ण थोकलाई अस्तित्वमा ल्याउने उहाँ नै हुनुहुन्छ। जुन प्रकाश 4 अध्यायको 11 पदमा हामीले पढ्छौँ कि सबै कुराको अस्तित्व ल्याउनेवाला येशू नै हुनुहुन्छ भनेर तपाईँ र मैले यो कुरा पढ्न सक्छौँ। यो कुरा विश्वास गर्ने हो। यो कुरा तपाईँ र मैले जान्ने हो कि येशू को हो भनेर तपाईँ र मैले आज उपरान्त तपाईँ र मैले उहाँ नै हाम्रो उद्धारकर्ता, सबै मानिसहरूको उद्धार मुक्ति दिनेवाला हुनुहुन्छ अनि उहाँ नै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ अनि उहाँ नै सृष्टिकर्ता नै येशू ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँ र मैले बुझ्न जरुरी छ। हामी सबैलाई यो बुझ्नको निम्ति अझै ज्ञान र समझ परमेश्वरले दिनुभएको होस् र उहाँको यो बुझाइ र उहाँको यो वचनबाट येशू ख्रीष्टलाई अझ हामी नजिकसँग जान्न सकौँ, जानेर बुझेर अनि उहाँलाई चिनेर हामी विश्वास गर्न सकौँ। सबैजनालाई बुझ्नको निम्ति ज्ञान र समझ मिल्न सकोस्। सबै कुराको लागि परमेश्वरको महिमा होस्। धन्यवाद।